जस्तै ब्याङ्कको के हुन्छ सबै ब्याङ्कको ब्रान्चेसहरु हुन्छ हैन त्यही भएर टोटल पार्टिसिपेसन यहाँ दिएको छ हैन ब्याङ्क ब्रान्चेस पनि हुन्छ हैन यो सबै ब्रान्चेस कुनै न कुनै ब्याङ्कको हुन्छ त्यही भएर यहाँ टोटल पार्टिसिपेसन दिएको छ यिनीहरु भनेको के हो त यो भनेको यो ब्रान्च नम्बरलाई यो ड्यास ड्यास गरेर यसलाई के हो डिस्क्रिमिनेटिभ एट्रिब्युट बनाएको छ यो के हो विक एन्टिटी हो यो कुन ब्याङ्कको ब्रान्च हो भनेर थाहा पाउनलाई ब्याङ्क थाहा पाउनु पर्यो कुन ब्याङ्कको ब्रान्च हो भनेर यो चाहिँ केमा डिपेन्ड छ त ब्याङ्कमा डिपेन्ड छ ब्याङ्कको जस्तो भनौँ न यो कीर्तिपुरमा एउटा कुनै ब्रान्च छ भने कुन ब्याङ्कको हो त फलानु ब्याङ्कको भनेको ब्याङ्क ब्रान्च केमा डिपेन्ड हुन्छ त ब्याङ्कमा डिपेन्ड हुन्छ हैन त्यही भएर यो विक एन्टिटी छ र यो हाम्रो के हो त स्ट्रङ एन्टिटी हो यसको लागि यो चाहिँ हाम्रो प्राइमरी की भयो यो चाहिँ हाम्रो के हो त डिस्क्रिमिनेटिभ की हो डिस्क्रिमिनेटिभ केलाई के भन्छ त्यसलाई ड्यास ड्यासले रिप्रेजेन्ट गरिन्छ इलिप्स भित्र ड्यास ड्यासले रिप्रेजेन्ट गरिन्छ यो त कीहरु के भन्छ यो त एट्रिब्युटहरु भयो त्यसपछि ब्याङ्क ब्रान्चसँग के हुन्छ एकाउन्ट हुन्छ हैन यो ब्याङ्क ब्रान्चको जति एकाउन्ट हुन्छ कुनै न कुनै ब्याङ्क ब्रान्चमा हुन्छ त्यसपछि यो चाहिँ हाम्रो के हो त कस्टमर भइहाल्यो कस्टमरको एकाउन्ट हुन्छ त्यस्तै यो ब्याङ्क ब्रान्चमा लोन जो हुन्छ त्यो सबै लोन के हुन्छ कुनै न कुनै कस्टमरको हुन्छ सो दिस इज सिम्पल ER डायग्राम किन यस्तो भयो त्यसपछि हामीले एक्सटेन्डेड के भयो यार हामीले एक्सटेन्डेड ER मोडल अघिसम्म हामी पढेको के हो त सिम्पल ER मोडल हो त्यसमा केही इन्हान्स फिचरहरु हैन केही एक्स्ट्रा एडिशनल कन्सेप्टहरु एड गर्यो भने के हुन्छ त इन्हान्स ER मोडल हुन्छ सो इन्हान्स ER मोडल अथवा एक्सटेन्डेड ER मोडलमा it include all the concept of ER model with additional concept of superclass and subclass specialization and generalization then the resulting model is called extended ER model or enhanced ER model resulting model लाई हामी के भन्छौं त एक्सटेन्डेड ER मोडल और इन्हान्स ER मोडल सो इन्हान्स ER मोडल भनेको के हुन्छ त कुनै पनि ER मोडल जसले के गर्छ त all basic concept of ER model with additional concept of specialization generalization and superclass and subclass then the resultant model is called the extended ER model extended ER model अथवा enhanced ER model कसलाई भन्छ त त्यो ER model जसमा के हुन्छ त all concept of basic ER model or additional concept of superclass subclass and specialization generalization को concept छ भने त्यस्तो मोडललाई हामी के भन्छौं त extended ER model भन्छ अथवा enhanced ER model भनिन्छ यसमा हामीले it includes the some केही कन्सेप्टहरु जस्तै अब्जेक्ट ओरिएन्टेड को कन्सेप्टहरु अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टहरु यसले युज गर्छ जस्तै इनहेरिटेन्स हैन इनहेरिटेन्स को कन्सेप्टले के गर्छ त युज गर्छ सुपर क्लास एन्ड सब क्लासमा व्हाट इज सुपर क्लास व्हाट इज सब क्लास यो अस्तिले पढिसकेका छौं त्यही पनि एकचोटि एन्टिटी टाइप with additional meaningful subgrouping of its entity just the example को लागि employee may be further grouped into the secretary engineer manager technician salary employee hourly employee जस्तै कुनै इम्प्लोइ छ भने अनि त्यो इम्प्लोइ मेबी के हुन सक्छ सैलरी इम्प्लोइ हुन सक्छ सैलरी बेस्ड काम गर्छ अथवा आवर बेस्ड काम गर्छ हैन अथवा त्यो इम्प्लोइ कुनै इन्जिनियर होला कोही टेक्निशियन होला कोही रिसेप्सनिस्ट होला सो इम्प्लोइलाई फर्दर के गर्न सकिन्छ ग्रुप गर्न सकिन्छ
सो इच ग्रुपलाई हामीले गर्दाखेरि इम्प्लोइ भनेको के भयो त सुपर सेट भयो, इम्प्लोइ भनेको के हो त सुपर क्लास भयो र यिनीहरू के हो त म्यानेजर टेक्निसियन के हो त सब क्लास भयो, सबसेट भयो। सो सुपर क्लासलाई हामी के भन्छौँ त त्यसलाई हामी सुपर क्लास जो भनौँ न जसबाट ग्रुप भएको छ भने त्यसलाई सुपर क्लास र जो ग्रुप भएको छ त्यसलाई हामी के भन्छौँ त सब क्लास भन्छौँ। जस्तै सेक्रेटरी, इन्जिनियर यिनीहरू के भयो त सब क्लासहरू छ, इम्प्लोइ चाहिँ के हो त सुपर क्लास हो। सो यसरी चाहिँ हामीले ग्रुप गर्न मिल्छ। जस्तै यहाँ इक्जाम्पलको लागि एउटा पर्सन भनेछ, पर्सन भनेको द्याट मे बी इम्प्लोइ हुनसक्छ अथवा कुनै कस्टमर हुनसक्छ। सो पर्सनलाई के गरे हो फर्दर ग्रुप गरे हो र यो सुपर क्लास सब क्लासमा रिलेसनसिपलाई रिप्रेजेन्ट गर्दाखेरि हैन सुपर क्लासबाट सब क्लास रिप्रेजेन्ट गर्दाखेरि हामीले यो हाफ डायमन्ड जो छ हैन ट्रायंगल टाइपको यसलाई हाफ डायमन्ड भन्छ। यसलाई रिप्रेजेन्ट गरिन्छ, रिलेसनसिप रिप्रेजेन्ट गर्नलाई यो हाफ डायमन्डको युज गरिन्छ। ठीक छ। त्यस्तै हामीले इम्प्लोइलाई पनि फर्दर ग्रुप गर्न मिल्छ हो कि हैन। जस्तै जबको बेसिसमा ग्रुप गर्न मिल्छ। के को बेसिसमा हो त जबको बेसिसमा। जस्तै अफिसर छ, कोही टेलर छ, कोही सेक्रेटरी छ हैन। सो यो भनेको के हो त सब क्लास भयो। इम्प्लोइ यसको लागि के हो त सुपर क्लास भयो। यिनीहरूको आफ्नो आफ्नो के छ एट्रिब्युटहरू छ। सो के सुपर क्लास के सब क्लास भन्ने तपाईले थाहा पाउनुभयो। अर्को कन्सेप्ट स्पेशलाइजेसन एन्ड जेनरलाइजेसनमा स्पेशलाइजेसन भनेको के हो त हेरौँ। स्पेशलाइजेसन इन द प्रोसेस अफ डिफाइनिङ सेट अफ सब क्लास फ्रम द सुपर क्लास। सुपर क्लासबाट सब क्लास डिफाइन गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त स्पेशलाइजेसन भन्छौँ र स्पेशलाइजेसनलाई टप डाउन अप्रोच पनि भनिन्छ। स्पेशलाइजेसन भनेको के हो त टप डाउन अप्रोच हो। सो सुपर क्लासबाट सब क्लासतिर आउनु भनेको के हो त स्पेशलाइजेसन हो। जस्तै अगाडिको फिगरमा तपाईहरु हेर्नु भएको छ इम्प्लोइबाट सेक्रेटरी, इन्जिनियर, टेक्निशियन भएको छ। सो सेक्रेटरी, इन्जिनियर, टेक्निशियन के हो त स्पेशलाइजेसन अफ इम्प्लोइ सुपर क्लास हैन। इम्प्लोइ सुपर क्लासबाट स्पेशलाइज गरे। सो त्यसपछि हाम्रो सुपर क्लासको के भन्छ सब क्लासमा डिराइभ गर्दा त्यसलाई हामी के भन्छौँ त स्पेशलाइजेसन भन्छौँ र यसको आफ्नो एट्रिब्युटहरू हुन्छ। सब जस्तै सुपर क्लासको सबै एट्रिब्युट सब क्लासले के गर्छ इनहेरिट गर्छ। सुपर क्लासको सबै एट्रिब्युटलाई सब क्लासले इनहेरिट गरिरहेको हुन्छ। इनहेरिट त्यही भएर अघि हामीले यसमा के हेर्यौँ त स्पेशलाइजेसन जेनरलाइजेसनमा तपाईको अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट जो इनहेरिटेन्सको कन्सेप्ट छ त्यो चाहिँ इनहेरिट गर्छ। जस्तै प्यारेन्टबाट चाइल्डलाई केही प्रोपर्टिजहरु के गर्छ त इनहेरिट गर्छ। सो त्यही हो। जस्तै यहाँ एक्जाम्पल अघि जस्तै यहाँ यो सुपर क्लासबाट सब क्लास डिराइभ गर्दाखेरि हामीले यो चाहिँ कन्स्ट्रेन्ट हो। यसलाई डिस्जोइन्ट कन्स्ट्रेन्ट भनिन्छ है। यो चाहिँ अहिले हामीले तल पढ्छौँ। यो इम्प्लोइ भनेको के हो एउटा इन्टिटी हो। यसलाई फर्दर ब्रेक गर्न मिल्छ। जस्तै सेक्रेटरी छ, टेक्निशियन छ, इन्जिनियर छ। सो यसलाई फर्दर ब्रेक गरेको भनेको यो चाहिँ के हो त सब क्लास भयो। यो चाहिँ के हो त सुपर क्लास र यो सेक्रेटरीले यो सुपर क्लासको सबै प्रोपर्टीलाई सबै एट्रिब्युटलाई के गर्छ इनहेरिट गरिरहेको हुन्छ। जस्तै एक सेक्रेटरी छ भने त्यसको पनि नेम हुन्छ, बर्थ डेट हुन्छ, एड्रेस हुन्छ, जब टाइप हुन्छ भनेको सबै कुरा इनहेरिट गर्छ है। सो यो चाहिँ एकचोटी हामीले सुपर क्लासमा लेखेको एट्रिब्युट सब क्लासमा लेख्नु पर्दैन। यसको एडिशनल कुनै एट्रिब्युट छ भने त्यो चाहिँ हामीले यहाँ लेख्छौँ। त्यसको एडिशनल कुनै एट्रिब्युट छ भने त्यो चाहिँ हामीले सब क्लासमा इन्क्लुड गर्छौँ। जस्तै टेक्निशियनको टाइप ग्रेड लेखेको छ हैन, टाइपिङ ग्रेड के छ
त्यस्तै इन्जिनियरको टाइप के छ त्यो चाहियो र यो डिसजोइन्ट कन्स्टेन्टको कन्सेप्टको हामीले यसमा पनि कन्स्टेन्ट स्पेसलाइजेसन जेनरलाइजेसन भन्ने कन्स्टेन्टहरू युज गर्छौँ जस्तै डिसजोइन्ट कन्स्टेन्ट ओभरल्यापिङ कन्स्टेन्ट यो सबै कन्स्टेन्टहरू डिसजोइन्ट कन्स्टेन्टले के भन्छ त एउटा सब क्लासमा भएको एन्टिटी अर्को सब क्लासमा पर्दैन भने त्यसलाई हामी के भन्छौँ त डिसजोइन्ट कन्स्टेन्ट भन्छौँ है डिसजोइन्ट भनेको सेक्रेटरी टेक्निसियन हुन सक्दैन टेक्निसियन इन्जिनियर हुन सक्दैन त्यही भएर यो छुट्टै छुट्टै हो यो छुट्टै हो यो छुट्टै हो सो यसलाई सुपर क्लास र सब क्लासको कन्सेप्ट छ अब यसमा जस्तै अब यो स्पेसलाइजेसन भनेको के हो त स्पेसलाइजेसन भनेको के हो त स्पेसलाइजेसन इन द प्रोसेस अफ मेकिङ द सुपर क्लास एन्टिटी इन्टु द सब क्लास होइन सुपर क्लासबाट सब क्लास बनाउने प्रोसेसलाई नै के भन्छ त स्पेसलाइजेसन भनिन्छ जस्तै यो एउटा स्पेसलाइजेसनको इक्जाम्पल हो र यसलाई हामी के भन्छौँ त टप डाउन अप्रोच भनिन्छ माथिबाट तल आउनु भनेको टप डाउन अप्रोच हो जस्तै इम्प्लोइलाई फर्दर ब्रेक गरेको होइन इम्प्लोइ मेबी म्यानेजर हुनसक्छ होइन त्यस्तै इम्प्लोइ मेबी स्यालेरी बेस इम्प्लोइ हुनसक्छ आवर बेस इम्प्लोइ हुनसक्छ यहाँ हामीले यो छ नि यो चाहिँ हामीले ओभरल्यापिङ कन्सेप्ट जस्तै यहाँ भएको सबै इम्प्लोइ यहाँ यो टोटल पार्टिसिपेसन है डबल लाइन हुने बित्तिकै हामीले के बुझ्नु पर्यो यो टोटल पार्टिसिपेसन यहाँ भएको सबै इम्प्लोइ के हुन्छ कि त आवरली इम्प्लोइ हुन्छ कि त के हुन्छ स्यालेरी इम्प्लोइ भएपछि कि त स्यालेरी बेस काम गर्छ कि त आवर बेस काम गर्छ होइन सो स्यालेरी बेस इम्प्लोइ आवर बेस इम्प्लोइ हुन सक्छ त्यही भएर यसलाई ओभरल्यापिङ यहाँ ओ लेख्ने हो नलेखेको हो त्यहाँ ओ लेख्न मिल्छ सो ओभरल्यापिङ भन्छ ओभरल्यापिङ भनेको एउटा सब क्लासको एन्टिटी अर्को सब क्लासमा पर्छ भने त्यसलाई हामी ओभरल्यापिङ जस्तै मैले तपाईँको जस्तै प्राइम कलेजमा काम गर्दा मैले अहिले फुल टाइम छ भने म स्यालेरी बेस भयो म त्यही पार्ट टाइम पनि गरेँ जस्तै फुल टाइमको पिरियड सकेपछि एक्स्ट्रा कुनै क्लास लियो भने त्यो के भयो पार्ट टाइम भयो पार्ट टाइम भनेको ओभरल्यापिङ भयो होइन सो आवर बेस भयो त्यो छुट्टै स्यालेरी आउँछ हो त्यतिखेर के भयो त ओभरल्यापिङको कन्सेप्ट भयो त्यसलाई ओभरल्यापिङ डिस्टेन्ट कन्स्टेन्ट भनिन्छ डिस्टेन्ट कन्स्टेन्ट भयो सो यो अल अबाउट स्पेसलाइजेसनको एउटा इक्जाम्पल हो त्यस्तै अर्को हाम्रो के भयो त जेनरलाइजेसन भनेको के हो त रिभर्स मेकानिजम अफ स्पेसलाइजेसनको रिभर्स मेकानिजम के हो त जेनरलाइजेसन रिभर्स अफ द स्पेसलाइजेसन प्रोसेस हो यसमा हामीले सब क्लासबाट ग्रुप गरेर सुपर क्लास बनाउनु भनेको स्पेसलाइजेसन हो So several classes with the common feature are generalized into the superclass. Originally classes become the subclass. Common feature भएको subclass superclass generalization. यसमा हाम्रो जस्तै इक्जाम्पल छ कार ट्रक के हो जेनरलाइज इन्टु द भेहिकल कार र ट्रक एउटा सब क्लास छ भने यसलाई जेनरलाइज पार्टमा गयो भने के यो सबै त भेहिकल हो नि त भेहिकल भित्रै पर्छ नि त यो सबै सो बोथ कार एन्ड ट्रक बिकम्स अ सब क्लास अफ द सुपर क्लास भेहिकल सो सुपर क्लास हाम्रो के हुन्छ त भेहिकल हुन्छ सब क्लास के हुन्छ त कार र ट्रक हुन्छ सो यो हामीले पढ्यौँ र यसमा सानो एउटा इक्जाम्पल दिएको छ यसको एन्टिटी जस्तै कारको के हुन्छ प्राइस होला लाइसेन्स प्लेट नम्बर होला हैन भेहिकल के भन्छ भेहिकल आइडी होला कारको स्पिड हुन्छ कतिवटा प्यासेन्जरहरू राख्ने क्यापेसिटी हुन्छ त्यस्तै ट्रकको पनि के हुन्छ आफ्नो भेहिकल आइडी हुन्छ आफ्नो लाइसेन्स प्लेट नम्बर हुन्छ हैन नम्बर अफ एक्सल कति हुन्छ प्राइस हुन्छ यो सबै एट्रिब्युट अफ कार र ट्रकको देखाएको छ अब यहाँ चाहिँ हामीले के भनेको सुपर क्लास टु सब क्लास हैन अथवा सब अब यसलाई हामीले माथि जस्तै यहाँ तलबाट माथि तान्दियो भने यो के हुन्छ जेनरलाइजेसन हुन्छ जस्तै कार र भेहिकलको भेहिकल आइडी प्राइस र लाइसेन्स प्लेट नम्बर यो तीनटै एट्रिब्युट के यसमा पर्छ यसमा पनि पर्छ यसमा पनि पर्छ मैले अघि के भने त यो स्पेसलाइजेसन जेनरलाइजेसनमा कस्तो हुन्छ त सुपर क्लासको अल एट्रिब्युट सब क्लासलाई के गरेर आउँछ इनहेरिट गर्छ
भनेको सब क्लासको एट्रिब्युट सुपर क्लासले इनहेरिट गर्दैन, तर सुपर क्लासको एट्रिब्युट के गर्छ त सब क्लासले इनहेरिट गर्छ। सो यो दुईटैलाई क्याटेगोराइज गरेर यसमा पर्छ भनेको यताबाट माथि तलबाट माथि हेर्यो भने यो के हुन्छ त जेनरलाइजेसन हुन्छ। जस्तै युनिभर्सिटीको हामीले कुनै ER मोडल बनायो भने हामी माथिबाट पहिला के टियु युनिभर्सिटी भयो, टियुबाट डिफ्रेन्ट फ्याकल्टी छ, जस्तै साइन्स फ्याकल्टी छ, म्यानेजमेन्ट फ्याकल्टी छ हैन, आर्ट्स फ्याकल्टी छ, फेरि साइन्समा पनि जस्तै CSIT छ, जेनरल BSc छ हैन, त्यस्तै हाम्रो माइक्रोबायोलोजी छ हैन। त्यसै आयो भने त्यो के भयो स्पेशलाइजेसन भयो। तर हामीले जस्तै CSIT, जेनरल फिजिक्स, म्याथ हैन, बायोलोजी यो सबैलाई ग्रुप गर्यो भने केमा पर्छ त साइन्स फ्याकल्टीमा पर्छ। त्यस्तै साइन्स फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी हैन, अरू फ्याकल्टी सबैलाई ग्रुप गर्यो भने के हुन्छ त्रिभुवन युनिभर्सिटी भित्रै पर्छ। सो त्यो भनेको तलबाट माथि जानु भनेको जेनरलाइजेसन हो, त्यही माथिबाट तल आउनु भनेको के हो त स्पेशलाइजेसन हो। अब यो स्पेशलाइजेसन जेनरलाइजेसनमा नि डिफ्रेन्ट कन्स्ट्रेन्टहरु हुन्छ हैन। अहिले मैले अघि भने त्यसमा डिस्जोइन्ट कन्स्ट्रेन्ट हुन्छ, ओभरल्यापिङ कन्स्ट्रेन्ट हुन्छ, कम्प्लिटनेस कन्स्ट्रेन्ट हुन्छ हैन। सो यसमा एउटा पाँचवटा कन्स्ट्रेन्ट छ। एउटा भनेको प्रेडिकेट डिफाइन कन्स्ट्रेन्ट छ, अर्को एट्रिब्युट डिफाइन कन्स्ट्रेन्ट, युजर डिफाइन कन्स्ट्रेन्ट, त्यसपछि कम्प्लिटनेस कन्स्ट्रेन्ट, अनि त्यसपछि हाम्रो माथि डिस्जोइन्ट कन्स्ट्रेन्ट, डिस्जोइन्ट एन्ड ओभरल्यापिङ। त्यो माथिको यो एट्रिब्युट कन्स्ट्रेन्ट भन्ने छ नि, युजर डिफाइन कन्स्ट्रेन्ट छ, अनि एट्रिब्युट डिफाइन कन्स्ट्रेन्ट छ, अनि यो प्रेडिकेट कन्स्ट्रेन्ट त्यति युज हुँदैन। तर तपाईँ तलको जो हामीले पढ्यौँ नि डिस्जोइन्ट कन्स्ट्रेन्ट, ओभरल्यापिङ कन्स्ट्रेन्ट एन्ड कम्प्लिटनेस कन्स्ट्रेन्ट आर मोस्टली युज इन द ER मोडल। ER मोडलमा धेरै युज हुन्छ। कहिलेकाहीँ इक्जाममा पनि सोधिदिन्छ व्हाट आर द डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्रेन्ट इन स्पेशलाइजेसन एन्ड जेनरलाइजेसन। सो स्पेशलाइजेसन एन्ड जेनरलाइजेसनमा के कन्स्ट्रेन्टहरु हुन्छ त एउटा प्रेडिकेट डिफाइन कन्स्ट्रेन्ट हुन्छ, एट्रिब्युट कन्स्ट्रेन्ट हुन्छ, युजर डिफाइन कन्स्ट्रेन्ट हुन्छ, के भन्छ त डिस्जोइन्ट एन्ड ओभरल्यापिङ कन्स्ट्रेन्ट हुन्छ, र अर्को भनेको के हो त कम्प्लिटनेस कन्स्ट्रेन्ट हुन्छ। देयर आर 5 कन्स्ट्रेन्ट इन स्पेशलाइजेसन जेनरलाइजेसन। सो प्रेडिकेट डिफाइन कन्स्ट्रेन्ट भनेको के हो त्यो हेरौँ। इफ वी क्यान डिटरमाइन एक्ज्याक्टली दोज एन्टिटी द्याट विल बिकम द मेम्बर अफ each subclass by condition the subclass are called predicate defined। predicate भनेको predicate गर्न सक्ने के डिटरमाइन गर्न सक्ने हैन, डिटरमाइन गर्न सक्ने। यदि हामीले कुनै एन्टिटीलाई डिटरमाइन गर्न सक्छौं यो चाहिँ यो सब क्लासमा पर्छ भने त्यस्तोलाई हामी के भन्छौं त predicate defined constant भन्छौं हैन। predicate defined subclass भनिन्छ हैन। So if you can determine those entity who becomes the member of each subclass by a condition, the subclass are called predicate defined subclass हैन। यसलाई हामी के भन्छौं त predicate defined subclass भन्छ। If you can determine हैन, डिटरमाइन गर्न सक्छ भने त्यसलाई हामीले predicate defined subclass भन्ने। So condition is constant that determine the subclass member। हामीले यसमा कन्डिसन के हुने भयो त डिटरमाइन गर्न सक्ने हैन, यो एन्टिटी कुन सब क्लासमा पर्छ, कुन सब क्लासको मेम्बर हो, देन दैट इज कॉल्ड द प्रेडिकेट डिफाइन्ड कांस्टेंट, प्रेडिकेट डिफाइन्ड सब क्लास। सो डिस्प्ले प्रेडिकेट डिफाइन्ड सब क्लास बाय राइटिङ द प्रेडिकेट कन्डिसन नेक्स्ट लाइन अट्याचिङ द सब क्लास टु इट्स सुपर क्लास। त्यो गासै लेख्नु पर्दैन। अर्को हेरौँ, अर्को भनेको एट्रिब्युट डिफाइन भनेको के हो। इफ अल सब क्लास इन द स्पेशलाइजेसन have membership condition on same attribute of the superclass, then specialization is called attribute defined specialization। If all subclass in the specialization have membership condition on same attribute, तो त हाम्रो जति सब क्लास छ नि त त्यो स्पेशलाइजेसनमा कुनै न कुनै हाम्रो के त त्यसको सबै एट्रिब्युटहरु सुपर क्लासमा हुन्छ। माने त्यो के भयो त एट्रिब्युट डिफाइन सुपर क्लास भयो, एट्रिब्युट डिफाइन स्पेशलाइजेसन भयो। जस्तै एट्रिब्युट इज कॉल्ड डिफाइनिङ, यसलाई हामीले के भन्छौं त डिफाइनिङ एट्रिब्युट भन्छौं। जस्तै एक्जाम्पलको लागि
हाम्रो इम्प्लोइ छ भने इम्प्लोइको सब क्लासहरु के छ, सेक्रेटरी छ, टेक्निशियन छ, इन्जिनियर छ। तर यिनलाई के को आधारमा हामीले डिफाइन गरेका त जब टाइपको आधारमा। सो जब टाइप भनेको के हो त डिफाइनिङ एट्रिब्युट हो। जस्तै जस्तै इम्प्लोइ छ अथवा भनौँ न इम्प्लोइलाई हामीले स्यालेरी इम्प्लोइ र आवरली इम्प्लोइ के एट्रिब्युटको आधारमा डिस्टिङ गरेर हो त स्यालेरी बेसमा हैन। स्यालेरी बेसमा जो स्यालेरी भनेको के हो त त्यो स्यालेरी भनेको एउटा के हो त टाइप एट्रिब्युट हो जसको आधारमा के गर्यो त सब क्लास र सुपर क्लास डिफाइन गर्यो। अर्को भनेको सब क्लास इज कॉल्ड युजर। सब क्लासलाई पनि कहिलेकाहीँ के भनिन्छ त युजर डिफाइन भन्छ। सब क्लास हामीले युजर डिफाइन भन्छौँ। So members in the subclass is determined by the database user by applying an operation to add entity into the subclass हैन। सबक्लास मेम्बरशिप को डिटरमाइन गर्नलाई डाटाबेस युजरले सिलेक्ट गर्ने हो कुन अपरेसन लगाउने भनेर। सो त्यसलाई हामीले के भन्छ त्यो युजर डिफाइन कन्स्टेन्ट भयो। युजरले डिफाइन गर्ने कन्स्टेन्ट कुन एन्टिटीमा के कन्स्टेन्ट लगाउने भने युजरले आफै डिफाइन गरिदिन्छ। त्यसपछि मेजर चाहिँ यो दुईटा हो, डिसजोइन्ट कन्स्टेन्ट र कम्प्लिटनेस कन्स्टेन्ट। सो डिसजोइन्ट कन्स्टेन्टमा अहिले मैले भनिहालेँ डिसजोइन्ट कन्स्टेन्टलाई डीले रिप्रेजेन्ट गर्ने हो र डिसजोइन्ट कन्स्टेन्टमा कति बेला लगाउने जति बेला एउटा सब क्लास अर्को सब क्लासमा पर्दैन, एउटा सब क्लासको एन्टिटी अर्को सब क्लासमा पर्दैन भने त्यतिखेर हामी के गर्ने त डिसजोइन्ट कन्स्टेन्टको युज गर्ने। यहाँ लेखेकै छ स्पेसिफाई दैट the subclass of the specialization must be disjoint हैन। सब क्लास जो छ स्पेशलाइजेसनमा जो सब क्लासहरु छ त्यो सब के हुनु पर्यो त डिसजोइन्ट हुनु पर्यो। डिसजोइन्ट भनेको एन एन्टिटी क्यान बी मेम्बर अफ एट मोस्ट वन सब क्लास अफ द स्पेशलाइजेसन। जस्तै कुनै एन्टिटी छ भने त्यो सब क्लासको बडीमा एउटामा मात्रै पर्छ अर्कोमा पर्दैन। जस्तै मैले अघि भने इम्प्लोइ को के छ जस्तै सेक्रेटरी छ, टेक्निशियन छ और इन्जिनियर छ। सो इम्प्लोइ जो छ त्यो बडीमा कुनै इम्प्लोइ टेक्निशियन छ भने टेक्निशियन मात्रै हुन्छ, त्यो इन्जिनियर हुन सक्दैन। अथवा इन्जिनियर छ भने टेक्निशियन हुन सक्दैन भने डिस्टिङ छ भने त्यसलाई हामी के भन्छौँ त डिसजोइन्ट कन्स्टेन्ट भन्छौँ र डिसजोइन्ट कन्स्टेन्टलाई डी ले रिप्रेजेन्ट गर्छ। त्यस्तै इफ डिसजोइन्ट छैन भने के हुन्छ ओभरल्यापिङ हुन्छ, कि त डिसजोइन्ट हुन्छ कि त ओभरल्यापिङ हुन्छ। ओभरल्यापिङ भनेको के हो त द सेम एन्टिटी मे बी द मेम्बर अफ मोर देन वन सब क्लास। कुनै एन्टिटी छ जो मोर देन वन सब क्लासको मेम्बर छ भने त्यतिखेर हामीले के गर्छौँ त ओभरल्यापिङ दिस इज नट अ डिसजोइन्ट भनेर रिप्रेजेन्ट गर्छौँ। दैट इज द ओभरल्यापिङ। त्यो भनेको के हो त ओभरल्यापिङ हो। जस्तै अघि हामीले भने इम्प्लोइ छ भने सबै इम्प्लोइ के हुन्छ कि त आवर बेस हुन्छ कि त स्यालेरी बेस हुन्छ। आवर बेस पनि हुन सक्छ, स्यालेरी बेस पनि हुन सक्छ। मोर देन वन सब क्लासको मेम्बर भयो कि भएन इम्प्लोइ, त्यतिखेर हामीले ओभरल्यापिङको कन्सेप्ट युज गर्ने। अर्को हामीले कम्प्लिटनेस कन्स्टेन्टमा त यो त हामीले अघि पनि पढेका थियौँ सिम्पल एआर मोडलमा। जस्तै यदि सुपर क्लासको सबै एन्टिटी कुनै न कुनै सब क्लासमा पर्छ भने त्यतिखेर हाम्रो के भयो डबल लाइनले युज गर्ने त्यसलाई हैन, डबल लाइनको युज गर्ने। यदि त्यति बेला यो के भयो टोटल पार्टिसिपेसन भयो। यदि सबै एन्टिटी सब क्लासमा पर्दैन भने त्यतिखेर के भयो त पार्शियल भयो। त्यो पार्शियल सब क्लासलाई सिंगल लाइनले रिप्रेजेन्ट गर्ने हैन, र यो सबै पर्छ भने के गर्ने त डबल लाइनले रिप्रेजेन्ट गर्ने। सो एउटा एक्जाम्पल तल छ हाम्रो के त डिसजोइन्ट र पार्शियलको, डिसजोइन्टको र पार्शियलको। जस्तै हाम्रो के हो त इम्प्लोइ हैन, यहाँ इम्प्लोइ छ भने यहाँ जति इम्प्लोइ छ भने सबै सेक्रेटरी टेक्निशियन इन्जिनियर मात्रै होला त अरु पनि होला नि त हैन। त्यही भएर यो के हो त पार्शियल कन्स्टेन्ट हो हैन। र यो हाम्रो के हो त डिसजोइन्ट कन्स्टेन्ट। डिसजोइन्ट भनेको के हो यहाँ भएको जति इम्प्लोइ छ नि सबै हैन है, केही इम्प्लोइ टेक्निशियन होला, केही सेक्रेटरी होला, केही इन्जिनियर। तर तपाईले यहाँ जब चाहिँ टोटल या डबल लाइन युज गर्नुहुन्छ
देन द्याट मिन्स के बुझ्नुपर्छ भने यहाँ भएको सबै इम्प्लोइ कोही सेक्रेटरी होला, कोही टेक्निसियन होला, कोही इन्जिनियर होला, यहाँ भएको जति छ सबै यो तीनटै सब क्लासमा पर्छ। यहाँ डबल लाइन लेख्ने बित्तिकै डिजाइन कन्स्टेन्टको अर्थ के हो त, यदि टेक्निसियन छ भने त्यो सेक्रेटरी हुन सक्दैन हैन, इन्जिनियर हुन सक्दैन। सो त्यो भनेको डिस्टिङ हो, त्यसलाई हामी डिजाइन कन्स्टेन्ट भन्छौँ हैन। अब यो त हामीले पढेको स्पेशलाइजेसन जेनरलाइजेसनमा डिजाइन टोटल, डिजाइन पार्शियल, डिजाइन मेबी टोटल हुन सक्छ, पार्शियल हुन सक्छ, ओभरल्यापिङ मेबी टोटल और पार्शियल हुन सक्छ। सो त्यसको इक्जाम्पल अब जस्तै अघिकै इक्जाम्पलमा इम्प्लोइ छ भने यो इम्प्लोइ के हो, पार्शियल भयो कि भएन, यो लाइन भनेको हामी के बुझ्छौँ, पार्शियल कन्स्टेन्ट हो र यो डिस्टेन्ट कन्स्टेन्टमा सेक्रेटरी टेक्निसियन। तर यहाँ डबल लाइन छ भने यहाँ के हो, टोटल पार्टिसिपेसन हो। मैले अघि पनि यहाँ ओ लेख्नुपर्ने भित्र ओ हुन्छ है, ओभरल्यापिङलाई ओ ले रिप्रेजेन्ट गरिन्छ। सो यो यहाँ भएको सबै इम्प्लोइ कुनै न कुनै इम्प्लोइ होला, जस्तै सेलेरी बेस होला अथवा आवरली बेस होला। अब यसलाई ओ लेखिदियो भने हाम्रो ओभरल्यापिङ भनेको यहाँ यो यहाँ भएको इम्प्लोइ यो मोर देन वान सब क्लासमा हुन्छ, यहाँ पनि हुन सक्छ, यहाँ पनि। जस्तै मैले अघि भने म चाहिँ फुल टाइम सेलेरी पनि खान्छु, पार्ट टाइम सेलेरी पनि खान्छु, आवर बेस काम गर्यो भने आवर बेस पनि खान्छु भने म दुईटै सब क्लासमा पर्ने भएँ हैन। सो यो भनेको के हो, ओभरल्यापिङ कन्स्टेन्ट भयो। बुझिया छ? केही क्वेसन छ तिमीहरुको, बुझिया छ नि है? हाँ सर। ल ठीक छ। अर्को अब एउटा टर्महरु छ, जस्तै ल्याटेसी, शेयर, सब क्लास भनेको के हो त्यो हेरौँ। यो टर्मोलोजी मात्रै छ। अ सब क्लास में itself have further सब classes it from the hierarchy or ल्याटेसी हैन। हामीले सब क्लास डिफाइन गर्दा हायरार्की को आधारमा डिफाइन गर्छौं अथवा ल्याटेसी को आधारमा डिफाइन गर्छौं। हायरार्की भनेको त थाहै छ, माथिबाट तल आउने, सुपर क्लासबाट सब क्लास आउने। और हायरार्की कतिखेर हुन्छ, हायरार्की हैज अ कन्स्टेन्ट दैट एभ्री सब क्लास हैज ओन्ली वन सुपर क्लास हैन। यदि हाम्रो एभ्री सब क्लासको एउटा मात्र सुपर क्लास छ भने त्यसलाई हामी के भन्छौं त, हायरार्की भन्छौं। जस्तै यो सब क्लास हो, यसको सुपर क्लास कतिवटा छ, यसको एउटा मात्रै छ, इम्प्लोइ हो कि हैन। अथवा यो सब यो त हामीले म्यानेजर भनेको अर्को इन्टिटी रिप्रेजेन्ट गरे हो। अब यहाँ जस्तै यहाँ इम्प्लोइ इज अ म्यानेजर, यहाँ यस्तो डाइरेक्ट लेख्न पाउँदैन है, यो बुकमा यस्तै थियो। यहाँ हामीले इज लेखिदिनु होला है, अथवा यसमै डिसिजन कन्स्टेन्टमा यता हामी तानेर म्यानेजर लेख्न सक्छौं है। यसरी बीचमा लेख्न पाइदैन, यो कि त हाफ टाइममा रिप्रेजेन्ट गरेर इज लेख्नु होला हैन, नत्र भने यसबाट यता तान्नु होला। ल ठीक छ। सो यो भनेको एउटा सुपर क्लासबाट यो सब क्लास आएको, यो पनि एउटै सुपर क्लासबाट सब क्लास आएको भने यसलाई हामी के भन्छौं त, हायरार्की भन्छौं। कहिलेकाहीँ कस्तो हुन्छ, दुईटा सुपर क्लासबाट कुनै सब क्लास आउँछ भने त्यसलाई हामी के भन्छौं त, ल्याटेसी भन्छौं। मोर देन वान सुपर क्लासबाट मल्टिपल इनहेरिटेन्सको कन्सेप्ट हुन्छ नि। तिमीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ C++ पढाएको छ कि छैन? So subclass can be the subclass of more than one superclass called multiple inheritance। त्यसलाई हामी ल्याटेसी भन्छौं। कहिलेकाहीँ भाइभामा सोध्छ, ल्याटेसी भनेको के हो त, मोर देन वान सुपर क्लासबाट कुनै सब क्लास इनहेरिट भइरहेछ भने त्यसलाई हामी के भन्छौं त, के भन्छौं, ल्याटेसी भन्छौं। सो मल्टिपल इनहेरिटेन्स, मल्टिपल इनहेरिटेन्समा के हुन्छ, मल्टिपल सुपर क्लासबाट कुनै एउटा सब क्लास भन्छ। So in ल्याटेसी or hierarchy, subclass inherit attributes not only direct superclass but also predecessor of superclass हैन। यो त थाहै छ तिमीहरुलाई। जस्तै एक्जाम्पलको लागि हामीले यहाँ चाहिँ हेर, जस्तै यो प्रोजेक्ट छ हैन, यो म्यानेजर छ, यो इम्प्लोइ छ, अथवा यहाँ हेर यो ट्रेड युनियन छ, यो आवरली इम्प्लोइ छ, त्यता इम्प्लोइ हो भने यसले के गर्छ त, यसको प्रोपर्टिज मात्र इनहेरिट गर्दैन कि यो भन्दा माथिको हैन, त्यसको प्रिडिसेसरको पनि प्रोपर्टिजहरु के गर्छ, एट्रिब्युटहरु इनहेरिट गरिरहेको हुन्छ। जस्तै एक्जाम्पलको लागि हामी छौं, हाम्रो फादरको प्रोपर्टी हामीमा आउँछ हैन, एट्रिब्युट हामीमा आउँछ।
हाम्रो फादरको फादर हैन प्रिडेसर हाम्रो फादरको पनि प्रोपर्टी हामीमा आउँछ कि आउँदैन आउँछ हो त्यही कुरा भने हो त प्रिडेसर सो नट ओन्ली सुपर क्लासको मात्रै प्रोपर्टी आउँदैन कि त्यसको प्रिडेसरको पनि प्रोपर्टिजहरु इनहेरिट हुन्छ त्यही लेखा छ अरु केही पनि हैन त्यो अब जस्तै यहाँ हेर हो हाम्रो लेटेसीमा जस्तै इन्जिनियर म्यानेजर छ नि यो दुईटाबाट आयो कि हैन जस्तै यहाँबाट पनि आयो यहाँबाट पनि आयो यहाँबाट पनि आयो भनेको यो के हो यो भनेको लेटेसी यसले मल्टिपल इनहेरिटेन्सको कन्सेप्ट युज गरेको छ यसले ठीक छ सो जस्तै यहाँ पर्सन छ पर्सन यो भनेको के हो तिमीहरुको नाम पनि सोधौँ न एकचोटी ल छोड्दो पहिला म पढाइदिन्छु सो यो भनेको पर्सन यहाँ जति पर्सन छ सबै कि त कि एम्प्लोइ होला कि त एल्युमिनिज भित्र पर्छ कि त स्टुडेन्ट होला भनेको त्यही भएर यहाँ के गरे टोटल पार्टिसिपेसन गरे र यसमा ओभरल्यापिङ ओ मैले अघिदेखि भनिरहेको छु ओ युज गरेको छ ओ किन युज गरे ओभरल्यापिङ सो यहाँ भएको एन्टिटी मोर देन वन सब क्लासमा भने पर्सन छ भने पर्सन स्टुडेन्ट हुन सक्छ पर्सन एल्युमिनीमा पनि हुन सक्छ है अथवा एम्प्लोइ हुन्छ एल्युमिनीमा पनि हुन्छ सो यो भनेको के हो ओभरल्यापिङ भयो यो त डिस्जोइन्ट भइहाल्यो एम्प्लोइ छ भने स्टाफ होला कि त फ्याकल्टी होला कि त स्टुडेन्ट असिस्टेन्ट गर्ने उ होला के भन्छ स्टाफ होला स्टुडेन्टलाई असिस्ट गर्ने अब यो स्टुडेन्ट असिस्ट भन्ने छ नि त्यो यहाँबाट पनि आयो यहाँबाट पनि आयो भनेको यो के हो लेटेसीको कन्सेप्ट युज गरेर मल्टिपल इनहेरिटेन्स ठीक छ बुझाछ है अब अर्को चाहिँ हाम्रो त्यही कन्स्ट्रेन्टमा क्याटेगोरी भनेको एउटा युनियन टाइप हुन्छ युनियन टाइप भनेको के हो त all of the subclass or superclass relationship we have seen that for have a single superclass जति superclass सबक्लासहरु छ नि सबै एउटै सिंगल सुपर क्लासमा पर्छ भने त्यतिखेर हामीले युनियन टाइपको युज गर्छौं के युनियन टाइपमा यो डिस्जोइन्ट कन्स्ट्रेन्ट जस्तै यहाँ युज गरिन्छ यु डी को सट्टा यु युज गरिन्छ हो त्यसलाई युनियन टाइप भन्छ सो शेयर subclass more than one distinct superclass or subclass relationship where each relationship has single superclass हैन सिंगल सुपरक्लास हुन्छ हैन मोर देन वन सबक्लासहरु छ त्यसको सिंगल सुपरक्लासमा पर्छ भने त्यसलाई हामी युनियन टाइपको युज गर्छौं जस्तै एक्जाम्पलको लागि यहाँ हामीले हेरौं युनियन टाइपको जस्तै यो युनियन टाइपको हैन जस्तै यहाँ कम्पनी बैंक पर्सन यो ओनर भनेको के हो युनियन हो यो भनेको जस्तै यो हाम्रो यो ओनर चाहिँ कम्पनीको नि ओनर हुन सक्छ बैंकको नि ओनर हुन सक्छ पर्सनको नि ओनर त्यही भएर यहाँ हामीले के लेख्या हो युनियन टाइप लेख्या हो है सो एउटा सिंगल सुपर क्लासमा अथवा सब क्लासमा यो त स्पेशलाइज सब क्लास हो नि त हैन यहाँबाट यहाँ सब क्लास आको पर्छ जस्तै अब यहाँ हेर जस्तै यहाँ यो कार र ट्रक छ भनेको भेहिकल भित्र रजिस्टर भेहिकल भित्र पर्छ कि पर्दैन सो यो दुईटै युनियन टाइप अफ के को त रजिस्टर भेहिकल को सो यसले चाहिँ रिप्रेजेन्ट गरिन्छ युनियन टाइप एग्रिगेसन भनेको त अस्ति पनि हामीले पढाएको थियौं हैन एग्रिगेसन भनेको के हो र यो एग्रिगेसन प्राय सोध्ने गर्छ है one of the limitation of ER model is that it cannot express the relationship among the relationship one of the solution is such हैन जस्तै हामीले कहिलेकाहीँ के हुन्छ एउटा प्रब्लम हामीले के छ त लिमिटेसन के छ त यो ER मोडलको जस्तै एउटा रिलेशनशिप के छ त अर्को रिलेशनशिप सँग एक्सप्रेस गर्न मिल्दैन जस्तै यो वर्क अन भन्ने रिलेशनशिप हो नि त यो म्यानेजेस भन्ने पनि के हो रिलेशनशिप हो सो यसरी हामीले रिप्रेजेन्ट गर्न मिल्दैन हो यसको सोलुसन चाहिँ के हो त हाम्रो के यसको सोलुसन चाहिँ के हो त इन दैट सिचुएसन युज द एग्रिगेसन हैन यतिखेर हामीले के युज गर्छौं त एग्रिगेसन को युज गर्छौं सो एग्रिगेसन इज द एब्स्ट्रैक्शन इन व्हिच द रिलेशनशिप सेट आर द ट्रीटेड एज हायर लेभल एन्टिटी सेट एन्ड कैन पार्टिसिपेट इन रिलेशनशिप हैन जस्तै एउटा रिलेशनशिप अर्को रिलेशनशिप सँग एक्सप्रेस गर्न मिल्दैन ER मोडलमा सो दैट इज द लिमिटेसन अफ ER मोडल सो त्यो प्रब्लमलाई सोल्भ गर्नको लागि
अर्को रिलेसनलाई एज अ हायर एन्टिटी मानेर, यसलाई हायर लेभल एन्टिटी मानेर अर्को रिलेसनसिपसँग एसोसिएट गरिन्छ भने त्यसलाई हामी के भन्छौँ त एग्रिगेसन भन्छौँ। जस्तै म्यानेजर म्यानेज के त इम्प्लोइलाई पनि म्यानेज गर्छ, जबलाई पनि म्यानेज गर्छ, ब्रान्चलाई पनि म्यानेज गर्छ भनेको यो पनि एउटा होल एउटा यो के हो त एन्टिटी भयो। सो एन्टिटी र एन्टिटीको बिचमा रिलेसनसिपले एसोसिएट गर्ने हो। तर तपाईले यसलाई हायर मान्नु भएन, यहाँ यो लाइन दिनुपर्छ है, यो ब्र्याकेट भित्र लेख्या हो है। यसलाई हायर मान्नु भएन भने रङ हुन्छ, ठिक छ। सो यसलाई नै हामीले के भन्छौँ त एग्रिगेसन भन्छौँ। र यो रिडक्सन अफ इआर स्किमा टु टेबल त अस्ति पनि पढ्या हो। सो टेबल के भन्छ इआर मोडललाई स्किमामा इआर स्किमालाई टेबलमा कन्भर्ट गर्नलाई रिडक्सन गर्नलाई हामीले डिफ्रेन्ट स्टेपहरू 8 वटा स्टेप छ, त्यो छुट्टै च्याप्टर बनाएको छ। त्यसलाई नर्मलाइजेसनमा म डिटेलमा पढाउँछु, यहाँ हल्का मात्रै हेर्नु। सो रिडक्सनको कन्सेप्ट छ 8 वटा स्टेपहरू छ। सो यहाँ चाहिँ बेसिक मात्रै दिएको छ। जस्तै पहिला हामीले रिडक्सन गर्दा इआर मोडललाई टेबलमा रिडक्सन गर्दा पहिला के गर्छ त स्ट्रङ एन्टिटी सेटलाई टेबल बनाउँछ, त्यसपछि विक एन्टिटी सेटलाई बनाउँछ, त्यसपछि हामीले के गर्छौँ त त्यसको रिलेसनसिपको टेबल बनाउँछौँ हैन। जस्तै हामीले एक्जाम्पलको लागि रिडक्सन गर्दाखेरि यो हाम्रो के हो, यो एउटा हाम्रो इआर मोडल हो। अब यसको रिडक्सन टेबलमा रिडक्सन गर्नु पर्यो भने पहिला स्ट्रङ एन्टिटी, जस्तै कस्टमर पनि स्ट्रङ एन्टिटी छ, लोन पनि स्ट्रङ एन्टिटी छ, अनि यसको छुट्टा-छुट्टै टेबल बनाउने, त्यसपछि यो रिलेसनसिपको टेबल बनाउने। रिलेसनसिपको टेबल बनाउँदाखेरि हामीले दुईटै एन्टिटीको प्राइमरी कीलाई लगेर यहाँ एड गरिदिन्छ हो, ठिक छ। जस्तै यो लोनको एउटा टेबल हो, लोनमा के एट्रिब्युट छ त्यो हुन्छ यहाँ हैन। त्यस्तै कस्टमरको बनाउँदा कस्टमरमा के एट्रिब्युट छ त्यो हुन्छ। यसको टेबल बनाउँदाखेरि बरोको टेबल बनाउँदाखेरि यसको यो एन्टिटीको र जुन योसँग जुन एसोसिएट छ त्यसको प्राइमरी की लगेर त्यहाँ एड गर्छ। सो यसमा एउटा मात्र एक्जाम्पल देखाएको छ त्यो स्ट्रङ एन्टिटी भएको। अब विक एन्टिटीमा हाम्रो के हुन्छ त विक एन्टिटीको रिडक्सन गर्दाखेरि जस्तै यो विक एन्टिटी हो, यसको टेबल बनाउने, तर यसको टेबल बनाइसके पनि हामीले यो विक एन्टिटी कुनमा डिपेन्ड छ, जस्तै यो विक एन्टिटी लोनमा डिपेन्ड छ भने त्यसको प्राइमरी की पनि लगेर यो टेबलमा हाल्छौँ। जस्तै यहाँ हेर्नु होला, जस्तै पेमेन्टको 3टा मात्रै एट्रिब्युट छ, पेमेन्ट नम्बर छ, पेमेन्ट डेट छ, पेमेन्ट एमाउन्ट छ, तर यो लोन नम्बर भनेको त यसको त्यो पनि हाल्नुपर्छ। विक एन्टिटीको टेबल बनाउँदाखेरि त्यो विक एन्टिटी कुनमा डिपेन्ड छ त्यसको प्राइमरी की पनि त्यो विक एन्टिटीको टेबलमा राख्नुपर्ने हुन्छ। जस्तै यहाँ राखेको छ। अर्को रिलेसनसिप सेटमा मैले अघि नै भनिसकेँ, यो रिलेसनसिप सेट भनेको रिलेसनसिप जुन एन्टिटीसँग एसोसिएट छ त्यसको प्राइमरी की लगेर त्यहाँ टेबलमा इन्क्लुड गर्छौँ र त्यसको आफ्नो कुनै एट्रिब्युट छ भने त्यो पनि एड गर्छौँ। सो द्याट इज द रिलेसनसिप। जस्तै यहाँ हाम्रो इआर मोडलमा यो भनेको के हो, रिलेसनसिप हो। सो यसको टेबल बनाउँदाखेरि हामीले योसँग कुन एन्टिटी एसोसिएट छ त्यसको प्राइमरी की, जस्तै कस्टमर छ, लोन छ भने कस्टमरको कस्टमर आइडी र लोनको लोन नम्बर यहाँ लगेर बनायो। र यसमा एडिसनल एट्रिब्युट जस्तै यसमा पनि कुनै हामीले यहाँ एट्रिब्युट लेखेको छ भने त्यो एट्रिब्युट पनि यहाँ के गर्नुपर्छ त इन्क्लुड गर्नुपर्छ, टेबलमा रिड्युस गर्नुपर्छ। यति पढेपछि सक्यो। र यो एक्सरसाइजहरू छ हैन, एक्सरसाइजहरू यो प्राय एक्जाममा सोध्ने एक्सरसाइजहरू छ, त्यसको सोलुसन पनि यहाँ गरिदिएको छु, घरमा हेर्ने एकचोटि, ठिक छ। ल तपाईहरु भन्नुस् के छ, यो बुझ्यो? हेलो, बुझ्या छ? बुझिदैछ सर। के पढ्यो त आज च्याप्टर सक्यो है? सर स्लाइड चाहिँ शेयर गर्दिछु न यो। ए हस् यही पढ्न सजिलो हुन्छ पछि। हैन सजिलो हुन्छ। सो म बिर्सिहाल्छु केमा हाल्ने हो यहाँ? जेमा हाल्दै हुन्छ सर, फोरममा हाल्दै हुन्छ, फाइल्समा हाल्दै हुन्छ। फाइल्समा र अर्को केमा?
अर्को फोरममा हाल्दा नि मिल्छ के अरे न फाइल्समा हालिदिएन हामी बुझिहाल्छौँ नि ए हुन्छ हुन्छ अरु केही क्वेशन छ आजको केही क्वेशन छ भने सोध तिमीहरु यो एक्सरसाइजहरु घरमा प्र्याक्टिस गर्ने है यो एक्सरसाइज चाहिँ तिम्रो प्राय एक्जाममा सोध्ने गर्छ यो एक्सरसाइजहरु जस्तै कहिले ओल्ड क्वेशन हेर्यो भने त्यहाँबाट थाहा पाइहाल्छ जस्तै यो भने हुन्छ युनिभर्सिटी रजिस्ट्रेसन पुरै डिटेल डिस्क्रिप्सन दि एक्जाममा आउने भनेको यसरी नै आउँछ कहिलेकाहीँ हाम्रो यसरी डिटेल डिस्क्रिप्सनहरु दिया हुन्छ त्यसको ईआर मोडल ड्रा गर भन्छ कहिलेकाहीँ सिधै भन्छ जस्तै रेस्टुरेन्ट म्यानेजमेन्ट सिस्टमको ईआर मोडल बनाऊ अथवा अनलाइन शपिङको ईआर मोडल बनाऊ हैन अथवा भनौं भाटबाटीको ईआर मोडल बनाऊ कहिलेकाहीँ डिस्क्रिप्सन गरे हुन्छ जस्तै यो त्यहाँ एन्टिटी एट्रिब्युट सब इन्क्लुड गरिदिएको हुन्छ त्यो अनुसार हामीले ईआर मोडल बनाउनु पर्ने हुन्छ अब तिमीहरुले एउटा रेस्टुरेन्ट म्यानेजमेन्ट सिस्टमको र एउटा शपिङ के भन्छ अनलाइन शपिङको ईआर मोडल आफै बनाउने है यो चाहिँ अलि प्र्याक्टिस गर्ने है ठीक छ सर कति मार्क्समा आउँछ यो ईआर मोडल बनाउने आउँछ नि 5 मार्क्स बढी 5 मार्क्समा त कहिलेकाहीँ 10 मार्क्समा पनि सोध्छ तर 5 मार्क्समा स्योर हो कहिलेकाहीँ 10 मार्क्समा पनि सोधिन्छ ठीक छ यो कुन एट्रिब्युट हो एकजनाले भन त यो सिजन स्कोर भनेको कस्तो टाइपको एट्रिब्युट हो डिराइभ एट्रिब्युट ओके ठीक छ अनि यो कुन एट्रिब्युट हो त स्कोर यसलाई कुन एट्रिब्युट भन्ने विषय सिंगल एट्रिब्युट के सिंगल कसले बोलाउ न को के एट्रिब्युट त्यसको नाम के हो थाहा नरहेछ हजुर को यो कम्पोजिट पिटाइ खान्छ है तिमीहरु कम्पोजिट एट्रिब्युट हो त्यो कम्पोजिट एट्रिब्युटले फर्दर ब्रेक गर्न मिल्छ भने थाहा छैन यहाँ कहाँ फर्दर ब्रेक गरेको छ त तिमीहरु पढिरहेको छैन है सुतिरहेको छौ जस्तो लाग्यो यसलाई मैले अघिदेखि भनिरहेको छु यसलाई हामीले डिस्क्रिप्टिभ एट्रिब्युट भन्छ डिस्क्रिप्सन है डिस्क्रिप्टिभ एट्रिब्युट भन्छ एउटा डिस्क्रिमिनेटर हुन्छ एउटा डिस्क्रिप्टिभ हुन्छ कहिलेकाहीँ कन्फ्युज हुन्छ तिमीहरु एउटा डिस्क्रिमिनेटर अर्को डिस्क्रिप्टिभ डिस्क्रिमिनेटर एट्रिब्युट कहाँ युज गर्छ ल सही हो भन्नेले भन त डिस्क्रिमिनेटर एट्रिब्युट कहाँ युज गर्छ डिस्क्रिमिनेटिभ भन्छ डिस्क्रिमिनेटिभ एट्रिब्युट कहाँ युज गर्छौ ल अब बोल्दैन तिमीहरु डिस्क्रिमिनेटिभ एट्रिब्युट वीक एन्टिटीमा युज गर्छौं वीक एन्टिटीको आफ्नो प्राइमरी की हुँदैन यो केमा हुन्छ त स्ट्रङ एन्टिटीमा डिपेन्ड हुन्छ सो वीक एन्टिटीको पनि एन्टिटी सेटलाई आइडेन्टिफाई गर्नलाई डिस्क्रिमिनेटिभ एट्रिब्युटको युज गर्छौं त्यो अघिदेखि त्यो एक्जाम्पल देखाएको छ तिमीहरुलाई डिस्क्रिमिनेटिभ एट्रिब्युटको युज गर्छौं सो वीक एन्टिटीलाई आइडेन्टिफाई गर्नलाई डिस्क्रिमिनेटिभ एट्रिब्युटको युज गरिन्छ हो र यदि सपोज दैट यहाँ यो वीक एन्टिटी छ भने यसमा हामीले डिस्क्रिमिनेटिभ एट्रिब्युट लेख्छौं सो डिस्क्रिमिनेटिभ एट्रिब्युटको रिप्रेजेन्टेसन के हो कस्तो सेपले रिप्रेजेन्ट गरिन्छ यो इलिप्स नै हुन्छ तर त्यो भित्र जस्तै स्ट्रङ एन्टिटीमा प्राइमरी की छ भने अन्डरलाइन दिन्छ तर त्यो प्राइमरी एट्रिब्युट छैन भने त्यहाँ डिस्क्रिमिनेटिभ छ वीक एन्टिटी छ भने डैश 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 दिन्छ इलिप्स भित्र डैश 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 दिन्छ ठीक छ र यो चाहिँ यदि कुनै रिलेसनशिपमा कुनै एट्रिब्युट लेखेको छ भने त्यसलाई डिस्क्रिप्टिभ एट्रिब्युट भनिन्छ डिस्क्रिप्सन गरेको के डिस्क्रिप्टिभ एट्रिब्युट त्यो रिलेसनशिपमा किन छ त्यो एट्रिब्युट भएको छ यसको झन् डिटेल डिस्क्रिप्सन गर्न जस्तै यो म्याचमा कति यसको कुन म्याच खेल्दाखेरि कुन प्ले गर्दाखेरि कति स्कोर आयो त त्यसमा स्कोर नलेखे नलेखे पनि हुन्छ तर
लेख्यो भने झन् डिस्क्रिप्सन भयो नि त, क्लियर भयो नि त कुन म्याचमा कति स्कोर आयो जस्तै भनौँ न इम्प्लोइ वर्क्स अन डिपार्टमेन्ट छ, जस्तै मैले इम्प्लोइ छु डिपार्टमेन्टमा कुन डेटमा काम गरेँ अथवा कुन डेटबाट सुरु गरेँ स्टार्ट डेट चाहियो हैन भने हामीले वर्क्स अनमा एउटा एट्रिब्युट थप्दियो भने हुँदैन, त्यसलाई डिस्क्रिप्टिभ एट्रिब्युट भन्छ। डिस्क्रिप्टिभ है, डिस्क्रिमिनेटिभ, डिस्क्रिप्टिभ, अरु त थाहै छ तिमीहरूलाई। ठीक छ कि छैन? केटा हो जस्तै यहाँ पनि डिस्क्रिप्टिभ एट्रिब्युट एउटा युज गरे हो। ल तिमीहरू अब भोलि पढ्ने, भोलि होइन अब अर्को हप्ता है। हुन्छ सर। ओके थ्याङ्क यू, बाई बाई। अलि ध्यान देऊ कि अलि पढ्ने गर के, खाली खेलेर बसिरहेको छ तिमीहरू। ल अब भोलि पढौँ।